घुम जोरबङ्लो पिपल्स फोरमको पहिलो स्थापना दिवस आज घुम सुके रोड टियलमुकी डुक सार्वजनिक भवनमा सम्पन्न गरिएको जानकारी प्राप्त भएको छ। एक सालको कार्यावधिभित्र फोरमले जम्मा 25वटा विभिन्न समस्याहरूमाथि पदक्षेप ल्याएको अनि जसमा 13वटा कार्यमाथि फोरमले ठोस कार्य गरिसकेको फोरमले आफ्नो स्थापना दिवसमा विवरण प्रस्तुत गरियो। फोरमले आफ्नो पहिलो स्थापना दिवसमा 6वटा समाजहरूको प्रतिनिधिहरूलाई पनि निम्ताएको थियो। नमस्कार, म थेन्डु पोङ्गे घुम जोरबङ्लो पिपल्स फोरमको महासचिव। आज हामी यस प्रेस भेला भइरहेका छौँ र सम्पूर्ण च्यानल हेर्नु भएका दर्शकवर्गलाई हामी घुम जोरबङ्लो पिपल्स फोरमद्वारा आज हाम्रो पहिलो स्थापना दिवस मनाइरहेकोमा उहाँहरूलाई हाम्रो नमस्कार साथै न्यानो अभिवादन। र हामीले यस एक वर्षभित्र कतिपय कार्यहरू गऱ्यौँ र स्थापना भए बापत यस अवधिमा हामीले कतिवटा कार्यहरू सम्पन्न गर्न सक्यौँ र भविष्यको हाम्रो कतिवटा योजनाहरू छ, यस विषयमा विस्तृत रूपमा तपाईँहरूलाई जानकारी दिन हाम्रो अध्यक्षलाई म साङ्गे श्री साङ्गे म निवेदन गर्दछु। धन्यवाद। नमस्ते। आज हिजै थियो हाम्रो स्थापना दिवस र आज हामीले 18 तारिकको दिन शनिबार आज हामी घुम जोरबङ्लो पिपल्स फोरमको स्थापना दिवस मनाइरहेका छौँ। यसै भवनमा 17/6/2021 यो पिपल्स फोरम जन्मिएको थियो र आजको सभा प्रेस भेला गर्नभन्दा अघि हामी 13 जुनमा अन्तर्राष्ट्रिय मानव महिला परिषदका मेम्बर एक्जिक्युटिभ मेम्बर चन्द्रप्रभा पाण्डेज्यूले जुन चाहिँ भारतवर्ष यस वर्ष स्वतन्त्र भएको 75 वर्षगाँठको अमृत परियोजना मनाइरहेको छ देशले। त्यस समय सबै जातिबाट भारतमा जो बसोबास गर्ने छन् उनीहरूको निम्ति भाषाको प्रत्येक भाषाको गीत मागेको थियो, तर नेपाली भाषाको गीत माग्नु छ नेपाली भाषालाई नेपालको हो भन्ने एउटा उहाँले विदेशीको लान्छना लागेको कि हामी घुम जोरबङ्लो पिपल्स फोरमद्वारा फोहोर भर्सन एकदमै हामी आपत्ति जनाउँदछौँ। माफ मागे मात्र हुन्छ, अबको भविष्यमा यस्तो दिनहरू कदापि नआयोस् बारम्बार। र अब म आज हाम्रो घुम जोरबङ्लो पिपल्स फोरमको हाम्रो यो स्थापना दिवस आज मनाएको छौँ। आज हामीले 6वटा समाजहरूलाई लिएर र एउटा एनजिओ ह्युमन राइट, हिमालयन परिवार, सङ्गम परिवार, सर्वोदय बिहानको समाज र हलुङ किदुक, थुना किदुक यसरी समाज उहाँलाई बोलाएर हामीले सामान्य रूपमा आज हामीले पहिलो वर्षगाँठ बनायौँ। घुम जोरबङ्लो पिपल्स फोरम जन्मिएको खास कारण जनताको अधिकारको निम्ति हामीले यस सालभरि यस वर्ष एक वर्षमा हामीले 25वटा दार्जिलिङको जल्दो बल्दो समस्या, दार्जिलिङ त होइन अब घुमकै जल्दो बल्दो समस्या भन्नुको मतलब नै दार्जिलिङ पहाडमै लथालिङ्गै व्यवस्था भएको समस्या लिएर हामी अगाडि बढ्दै गयौँ। त्यसमध्येमा हामीले 25वटा हाम्रो माझमा समस्या आएको, 25वटा समस्यामा हामीले आजको दिनसम्म हामीले लेखाजोखा गर्दाखेरि त्यहाँ हामीले 13वटा समस्या हामीले समाधान गरिसकेको। तर 13वटा डल्लैको म विस्तृत रूपमा जानकारी प्रेसमा नदिउँदा सर्टकटमा म भन्न चाहन्छु। हामीले प्रथममा हामीले घुममा जुन चाहिँ 2021 मा भ्याक्सिनेसनको भिडभाड हुँदाखेरि घुममा यो घुम जोरबङ्लो पिपल्स फोरम जन्मेर अहिलेसम्म भ्याक्सिनेसनको एकदमै लगातार रूपमा एकदम नियमपूर्वक सुचारू रूपमा चलिरहेको छ। यो हाम्रो सक्सेसको काम। फेब्रुअरी महिनामा सम्पन्न नगरपालिकाको इलेक्सनको पार्षददेखिहरूलाई जितेकाहरूलाई यहाँ हामीले सम्बर्धना सम्मान कार्यक्रम गऱ्यौँ
र उनीहरूलाई नगरपालिकाको चेयरम्यान हितेश पौडेलज्यूलाई हामीले बाह्र 9 बुँदेको मागको निम्ति हामीले ज्ञापन पत्र चढाइसकेका छौँ। त्यो पनि सक्सेस भयो र 35 वर्षसम्म बत्ती नबनेको घुम सुके रोड मुनि यल्मु गाउँ पिपल्स फोरमले उहाँहरूले हामीलाई निम्तो गरेर हामीले पेपरमा सोसियल मिडिया च्यानलमा जनाएको खबर दिएको 10 दिन बित्दा नबित्दा त्यो पनि त्यहाँ पनि बत्ती बलेर अहिले झिलिमिली भइरहेको छ। यस्तै प्रकारले घुम पोस्ट अफिसको समस्या पनि धेरै समस्याको समस्या पनि समाधान भयो। त्यहाँ अहिले आधार कार्ड पनि सुचारू रूपले खिचिरहेको छ र जन्म बोल्दो समस्यामध्ये आत्मा आउँछ त्यहाँ घुम डिग्री कलेजको समस्या 9 जनवरीमा घुम जोड्दो पिपल्स फोरमले उठाएर त्यसलाई माथि तहसम्म पुर्याइसकेका छन् र अमृत परियोजनाको पनि कामको गिद्धे नजरले देखरेख गरेर त्यसको पनि यो इलाकाको काम भइरहेको छ। साथसाथै हामीले पञ्चायती क्षेत्रमा बस्ने बासिन्दा पनि अहिले जुन चाहिँ अमृत परियोजनाको मिटर लगाउँदैछ घुम जोड्दो पिपल्स फोरमद्वारा यो डिमान्ड गर्दछौँ कि पञ्चायतको बासिन्दा पनि नजिक हुनेर पनि यो सहुलियत चाहिँ पाएको हुनुपर्छ भने आज हामीले त्यो पनि कुरो राख्यौँ। यसबाहेक हामीले दार्जिलिङको ट्राफिक घाउलाई समस्या समाधान गर्नु निम्ति आगामी दिनमा राखेको कामहरू दार्जिलिङलाई नयाँ दार्जिलिङ बनाउनुपर्छ। जसरी दिल्लीलाई भार भयो, दिल्लीलाई भार भएर नयाँ दिल्ली बनायो, त्यस्तै प्रकारले दार्जिलिङलाई पनि आगामी जिटिए चुनाव 26 तारिक सम्पन्न भइरहेको छ। उहाँले जितेर जाने पक्ष होस् या विपक्षमा बस्ने होस् या पक्षमा बस्ने बोर्डका सभासदहरूले दार्जिलिङको ट्राफिक घाउलाई बचाउनु हो भने दार्जिलिङको जति पनि कतिपय आवश्यक अफिसहरू घुम जोरबङ्गला भन्ज्याङतिर रङ्गुलतिर सुनालातिर के अरे सुकिया पोखरीतिर पनि सारेर नयाँ दार्जिलिङ बनाओस् भन्ने हामी आज यो नयाँ माग पनि हामीले उठाइसकेका छौँ। अर्को हामीले लोकल ट्रेनको पनि माग यो आगामी दिनमा गर्नुपर्ने माग हामी उठाएका छौँ। हामीले समाजबाट हामीले मार्च पिटिसन पनि उठाइसकेका छौँ, उठाउँदैछौँ। यसरी नै अब त यहाँ दुःख लाग्दो कुरो हामी त आगामी या अहिले आउने नानीहरू सानसानो नानीहरूले ट्रेनमा चढ्नै नपाउने स्थिति पो आइरहेको छ। अहिले दार्जिलिङको गाडी जाम दार्जिलिङ हामी पुग्नु नै हामीलाई 2 घन्टा लाग्छ जामको बेलामा, सिजनको बेलामा हामीलाई ट्रेनको एकदमै सुविस्ता दियोस् भने हामी फेरि दार्जिलिङका सांसद राजु विष्टज्यूले यहाँ प्रेसमा फेरि जनाएछ। उहाँलाई हामी चाँडै भेटेर ज्ञापन पत्र पनि दिनेछौँ। किनभने ट्रेन चाहिँ कस्तो भने खरसाङदेखि ट्रेन आयो, सुनादामा पनि आयो, सुनादामा रोक्यो, सुनादाको पेसेन्जर पनि ल्याएर आयो, घुमदेखि पनि फेरि बेलुका त्यो लोकल ट्रेन चाहिँ हामीले एकदमै जोरदार यहाँ आज हाम्रो बस भयो। र अर्को कुरो अब हामीले उठाउनु पर्ने कुरोहरू धेरै वर्षदेखि बन्द अवस्था भएको पिडब्ल्युडी अफिसको निम्ति पनि अब हामीले लागि पर्नेछौँ। आन्दोलनकालमा नतिरिएको बिजुलीको बिल यसपालि जुन चाहिँ भोट जिटिए चुनावमा जितेर जानुहुने बोर्ड चेयरम्यान हुन्छ, बोर्ड चेयरम्यान लालकोठीमा बनिन्छन् कुनै पनि पार्टीको, यो नतिरेको बिजुलीको बिलको चाहिँ समस्याको समाधानको निम्ति हामी ध्यान आकर्षण गरिरहेका छौँ उहाँलाई। र अर्को कुरो हामीले अब आगामी दिनमा गर्नुपर्ने कामहरू WBCS एक्जाम पहिला सबै एक्जाम पारमै अहिले त्यो सबै एक्जाम सरेर अथवा सिलगढीतिर पुर्याएको छ, कति एक्जाम कलकत्तातिर पुर्याएको छ। अब अनुहार विद्यार्थीको निम्ति त्यो एक्जाम यहाँ नै हुनुपर्छ भने यही दार्जिलिङ पहाड क्षेत्रमा नै हुनुपर्छ भन्ने हामी माग गरिरहेका छौँ। र यसरी घुम क्षेत्रमा ट्राफिक व्यवस्थाको निम्ति हामीले बतासे परिसरमा एकदमै राम्रो एउटा ट्राफिकको के अरे गाडी राख्ने ट्राफिकको त्यो एकदमै स्ट्यान्ड हुनुपर्छ भन्ने हामीले डिमान्ड गरिरहेका छौँ। अर्को कुरो यहाँ हामीले अहिले भर्खर आजको सर्वोदय समाजका प्रेसिडेन्टले हामीलाई एउटा ज्ञापन दिनुभएको राख्नु भएको छ कि त्यो के हो भने भेरीखान स्टेट ब्याङ्कको छेउमा त्यत्रो सिजनको दिनमा मान्छेहरू पर्यटकहरू घुम्न आउँछ, तर त्यस क्षेत्रमा अहिलेसम्म दुःखको कुरो टोइलेट छैन। त्यो सिजनै छैन, कहाँ जाने गाडी? त्यसको निम्ति पनि हामी आवाज उठाइरहेका छौँ। हामी चाँडै त्यस ठाउँमा स्थलगत भ्रमण गर्दछौँ। यस्तै प्रकारले लहर बतासे
लाहौर बतासे टिबी हस्पिटलको ठिक मुनि त्यो गाउँ छ 10-12 वटा, त्यहाँ पनि अहिलेसम्म वार्ड नम्बर 2 पर्छ, म्युनिसिपालिटीको एरियामा पर्छ, तर त्यहाँ पनि अहिलेसम्म सही पब्लिक टोइलेट छैन। यस्तो विषय थुप्रै छ। घुमजडुङ्गो थाना प्रहरीले हामीले यो ट्राफिक विषयमा दिएका थियौँ, त्यो पनि काम उहाँले गरिदिनु भयो। आज स्थापनामा दिएछ, हामी स्थापनामा दियोस्। घुमजडुङ्गो थाना प्रहरी श्रीमान प्रदीप त्रिखत्रीजीलाई पनि धेरै धेरै धन्यवाद दिँदछौँ। र त्यस क्षेत्रमा घुम अनि घुम स्कुल जानेको माथि चाँडै नै जेब्रा क्रसिङको पनि व्यवस्था भइयोस्। र यसरी हामीमा थुप्रै समस्याहरू छन्। मार्टिन डिस्पेन्सरीको पनि हामी कुरो उठाएका छौँ, त्यसमा समस्या समाधान भइयोस्। अब फरमले एउटा कुरो सार्वजनिक पारपछि आम जनतालाई घुमवासी रङ्गुनवासी कतै पनि घुम क्षेत्रको छन् एउटा सूचना दिन्छौँ कि घाङ्ग्री थानाको छेउमा बाङ्ला साहित्य केन्द्र ब्लक अफिसमा पहिलेदेखि धेरै अघिदेखि राखिदिएको छ। जसको रासन कार्ड धारक हुनुहुन्छ, जसको रासन कार्ड छ, उनीहरूले अनलाइन छिटोभन्दा छिटो चाँडोभन्दा चाँडो त्यहाँ बायोमेट्रिक गरिहाल्नुहोस्। गर्नु एकदमै जरुरी छ र त्यहाँ धेरै सुविस्ताहरू तपाईँले पाउनुहुन्छ। त्यहाँ आफ्नो मोबाइल फोन पनि लानु सक्नुहुन्छ। यदि जसको रासन कार्ड आएको छैन, त्यो उहाँहरू फेरि सप्लाई अफिसमा गएर रासन कार्डको एएवाई भन्छ, त्यसको लागि तपाईँहरूले खोजी गर्नु सक्नुहुन्छ। तर यहाँ घुम हेल्थ सेन्टरकै छेउमा, थानाकै छेउमा, घाङ्ग्रीकै छेउमा अहिले पनि सोमबारदेखि त्यो केन्द्र बसेको हुन्छ। तपाईँले चाँडै नै त्यहाँ आफ्नो रासन कार्डहरू जसको छ फ्यामिलीहरूको, तपाईँहरूले त्यहाँ गएर अनलाइन गरेर बायोमेट्रिक गरिहाल्नुहोस् भन्ने यहाँबाट हामी फोरमद्वारा पनि निवेदन गर्दछौँ। अन्तमा फोरमद्वारा यतिका दिनसम्म हामीलाई साथ दिनुहुने जति पनि गाउँ समाज छ उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिँदछौँ। आगामी जिटिए इलेक्सन अब 26 तारिक हुँदैछ, त्यसको निम्ति पनि हामी फोरमद्वारा एकदमै पाहाडमा इलेक्सन शान्तिपूर्वक कुनै जग्गा पनि अप्रिय घटना नभइदियोस्, राम्रो भइदियोस् भन्ने हामी यहाँबाट जनतामा हामी आह्वान गर्दछौँ। जो घुम क्षेत्रबाट जुन सभासद यहाँ चुनेर जान्छ, या पक्ष होस् या विपक्ष होस्, उहाँलाई हामी बोर्ड गठन भएपछि पक्ष या विपक्षमा बसोस्, उहाँलाई बोलाएर यसै ठाउँमा हामी सम्मान जनाउनेछौँ। यो त्यस बेला हामी 60-70 वटा समाजलाई भेला बनाउनेछौँ भन्दै अन्तमा हाम्रो फोरमद्वारा यतिका दिनसम्म हाम्रो न्युजहरूलाई च्यानल मार्फत कभरेज गर्नुभएको हिमाली च्यानल, डिएसटिभी, डिटिभी, एसके लाइभ, हिमाल वर्ल्ड, सुनादाको सेरोफेरो र सोसियल मिडिया हिमालय प्रिन्ट मिडिया, हिमालय दर्पण, जनपदहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा फेरि हामी भेट्नेछौँ भन्ने अब हाम्रो यो समस्याहरू पनि हामी यसरी अगाडि बढाउनेछौँ भन्दै आजलाई यो हाम्रो प्रेस भेला यतिमै समाप्त